हेलो गाइस, आज चाहिँ हामी यहाँनिर फादर्स डे सरप्राइज दिनुको लागि खसी काटेको। पप्पा चाहिँ माथि सेवा जानुभएको छ। हामी सरप्राइज दिनुको लागि यहाँ खसी काटेर केक चाहिँ तल भाइहरू लिनु गएको छ। यहाँ नम्रता दिदी लसुन केलाउँदैछ मासु दरो बनाउनुको लागि हैन। सरप्राइज दिनु पर्यो नि त यहाँ खसी काट्दैछ। खसी पनि के हो च्याप्टो न च्याप्टो छ त्यो भनेपछि निर्मल र चाहिँ नानी केक लिनु गएको आइसक्यो ल पठाइदिनु है त्यो पठाइदिनु हो टोललाई पठाइदिनु त्यो पनि पठाइदिनु त्यो राख त्यो आगो फुक्नु त्यो पर यो चाहिँ मटन हो। यो चाहिँ मटन काटिसकेको अवस्था यहीँनिर हो। यता टमाटर केलाउँदैछ। यता ल खोइ देखा त भाइ यता केक पनि लिएर आइपुगेछ। देखा देखा केक कस्तो रहेछ कति रुपियाँ पर्यो? हेप्पी फादर्स डे गाइस। यहाँ चाहिँ केक आएको अवस्था। केक पनि आइपुग्यो हो। अब यसलाई फ्रिजमा राखिराख्नुपर्छ। ल भाइ गाइस, अब यहाँनिर सुरु भइसक्यो हाम्रो चाहिँ यता मटन पकाउनुको लागि है। स्पेसल कुक यता कतिको राम्रो बनाउँछ नि है, मिठो बनाउँछ नि है। है गाइस, यता सुरु भइसक्यो। यहाँ बोलमा एक बोल मटन हो। पकाइसकेर उयो गर्नु ल हामी चाहिँ यस्तोमै गर्छ कुक चाहिँ यस्तोमै बस्तीको चुल्हा हो। आगोमा मिठो पनि हुन्छ नि त। आगोमा भनेको त एकदम दामी हुन्छ हो। आगोमै पोइ मजाले दाउरामा पकाएर हो। हामी सुरु गर्दैछ हो यहाँनिर। मासु पकाउनु पर्यो मलाई बोलाउनुहोस् ल, म आउँछु। भन्नु फुर्काउनु भरे चाहिँ मिठो भएन भने चाहिँ यहाँ चाहिँ ग्रेभी ग्रेभी पाक्दैछ हो। तिमी लगाइदेऊ न त्यो मामालाई। यो चाहिँ हामी है माइला छोरा। मैले अघि लगाइसकेँ लगायो, जेठाले पनि लगायो। मामालाई लाउँदै गरेको आधा है। यहाँ चाहिँ है सबैजना फादर्स डे पप्पालाई एकदम सरप्राइज दिँदै गरेको यो फादर्स डेमा। कान्छा छोराको टर्न, कान्छा छोराको टर्न यहाँनिर चाहिँ हामी सबैजना यहाँ फ्यामिली भएर है पप्पालाई आज एकदम है सरप्राइज फादर्स डे मनाउँदै गरेको। र पप्पालाई थाहा थिएन नि त यही र है हामीले एकदम पप्पालाई सरप्राइज यहाँनिर हामी सबैजना फ्यामिली भएर यसरी भित्र नआँटेर चाहिँ है रुममा हामी यसरी बाहिरै
बसेर अब हामी यहाँनिर फादर्स डे मनाउँदै गरेको। यो चाहिँ नातिनीले खादा लाउँदै गरेको खोपालाई बाजेलाई। यता बुहारी कान्छी बुहारी है नातिनी नातिनी हो नातिनीहरूले है यता नाति खादा लाउँदै गरेको यता माइली बुहारी पोटन यता पनि बुहारी ममा ल यता ममाको टन एकदम यहाँ चाहिँ है हामी सबैजना फ्यामिली भएर है पपालाई एकदम फादर्स डे सरप्राइज हामीले दिँदै गरेको है। एकदम पपा एकदम यतिखेर चाहिँ खुसी भइरहेको छ है। नाति नातिना बुहारीहरू छोराहरू हामी सबैजना भएर है खदाहरू लगाएर है पपालाई है। र यहाँनिर फेरि है नाति केटाले खाता लाउँदै गरेको। यो चाहिँ सबभन्दा ठुलो नाति अभिषेकले। अब एउटा गीत गाएर हामी ल ल देखा ना कति कति अरे लास्टमा अब हामी खाना है खाना खानको लागि सबैजना रेडी भएको। आजलाई यति नै साथीहरू र यो भिडियोलाई यहीँ राख्नु पर्यो। धेरै धेरै धन्यवाद तपाईहरुलाई भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को भिडियोमा भेटौँला।
बाई बाई सी यू टाटा